नमस्कार तथा सुप्रभात काया कैरनमा तपाईलाई साथी टेकमान साक्य सँगै दिपाती मलसिन्हाको स्वागत छ काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ आज दुई हजार सतहत्तर साल फागुन चौध गते शुक्रबार माघ शुक्ल पक्षको चतुर्दशी तिथि सन् दुई फेब्रुअरी छब्बिस तारिक काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट कार्बन डाइअक्साइड बेच्न विश्व बैङ्कसँग सम्झौता नेपालले नब्बे लाख टन कार्बन डाइअक्साइडको झन्डै पाँच मूल्य भन्दा चार गुणा महँगोमा खरिद कोरोनाका कारण बन्द हुने अवस्थामा पुगेका निजी विद्यालयको लगत संकलन सुरु महिलाले घर बाहिर काम गर्नु हुँदैन भन्ने मान्यता तोड्दै रौतहटका महिला व्यापार व्यवसायबाट छोरा छोरीको पढाइदेखि खर्च समेत आफै जुटाउँदै अपन पैसा आवत जुटाउँदैन

काया अब खबरको सिलसिला नेपाली काँग्रेसले भावी सत्ता समीकरणका लागि नेकपाका दुवै समूहसँग खुला हुने संकेत दिएको छ नेकपा विभाजन हुने नहुने अन्यल यथावत रहेका बेला कुन पक्षसँगको गठबन्धनमा जाने भन्ने बारेमा काँग्रेसले तत्काल औपचारिक निर्णय नगर्ने भएको हो सभापति शेरबहादुर देवालको बुनाल कण्ठमा रहेको निवासमा हिजो बसेको पदाधिकारी बैठकले नेकपाका दुवै पक्षका गतिविधिलाई निहाल्दै केही समय पर्ख र हेरको अवस्थामै बस्ने निष्कर्ष निकालेको छ यस्तै तत्काल पार्टी विभाजन नगर्ने र रा राजीनामा पनि नदिने निर्णय गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी संसद अधिवेशन फेस गर्न दुई रणनीति अख्तियार गर्नुभएको छ प्रतिनिधि सभा विघटन गर्दा वहाँले तर्क गर्नुभएको थियो म चौसठी प्रतिशत सांसदको समर्थन प्राप्त प्रधानमन्त्री हुँ मैले राजीनामा दिए संसदबाट फेरि सरकार बन्ने अवस्था रहँदैन ओलीका निकटस्थका अनुसार वहाँको पहिलो रणनीति आफूले गरेको त्यही तर्कलाई पुष्टि गर्नु न हो त्यसैले वहाँले केन्द्रीय कमिटिबाट स्पष्टै अल्पमत रह र संसदीय दलमा बहुमत नहुँदा समेत अध्यादेश मार्फत नयाँ पार्टी खोलेर सुरक्षित हुने उपायबारे सोचिसक्नु भएको छैन बरु आफू विरूद्धको अविश्वास प्रस्ताव पारित भए पनि कांग्रेससित सहमति गरेर अर्को सरकार बन्ने अवस्था आउन नदिने र चुनाव गराउने बाटोमा उहाँ लाग्ने देखिएको छ नयाँ प्रधानमन्त्री बन्न नसक्ने अवस्था सिर्जना गरेर संविधान अनुसारै फेरि प्रतिनिधि सभा विघटन गर्ने र छ महीनाभित्र चुनाव गराउने बाटोमा जाने ओलीको ध्याउन पूरा हुन कांग्रेसले साथ भनी दिनुपर्छ हिज बसेको काँग्रेस पदाधिकारी बैठकले आधिकारिक रूपमा नेकपा विभाजित नभएसम्म निर्णय नगर्ने प्रश्न पारिसकेको छ यसैबीच ओली विरूद्ध संसद सचिवालयमा दर्ता गरिएको अविश्वास प्रस्ताव एकले पारित गराउन प्रचण्ड नेपाल नेतृत्वको नेकपासँग यथेष्ट संख्या छैन नेकपा कार्यालय पेरिस्टाडामा अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल र जसपाका अध्यक्ष महन्त ठाकुर वरिष्ठ नेता राजेन्द्र महतो र कार्यकारिणी समिति सदस्य राजेन्द्र श्रेष्ठ बीच छलफल भएको छ छलफलमा उनीहरूले दाहाल नेपालको पार्टी कुन हो स्पष्ट गर्न आग्रह गरेका थिए नेकपाको दोस्रो तहका नेताले भने पहिलो पुस्ताका नेताहरूलाई व्यवस्थापन गरेर पार्टी एकीकरण गर्ने र फेरि नेकपाकै नेतृत्वमा सरकार गठन गरेर अघि बढ्ने गरी छलफल चलाइरहेका छन् रुखले सोसेर रा राखेको कार्बन डाइअक्साइड बिक्रीका लागि सरकारले विश्व बैंकसँग सम्झौता गरेको छ अर्थ मन्त्रालयमा भएको सम्झौतालाई उत्सर्जन कटौती खरिद सम्झौता इआइपी भनिएको छ सम्झौतामा वन तथा वातावरण मन्त्रालयका सचिव विश्वनाथ ओली र विश्व बैङ्कका राष्ट्रिय निर्देशक फरिज हदत जर्भेसले हस्ताक्षर गरेको मन्त्रालयका प्रवक्ता सहसचिव प्रकाश लम्सालले बताउनुभयो लम्सालका अनुसार सम्झौतामा प्रति टन कार्बन डाइअक्साइडको मूल्य पाँच अमेरिकी डलर तोकिएको छ हिसाबले नेपालले नब्बे लाख टन कार्बन डाइअक्साइडको झण्डै पाँच अर्ब रूपियाँ अर्थात पैँतालिस मिलियन अमेरिकी डलर प्राप्त गर्नेछ वन संरक्षण मार्फत उत्सर्जन घटाई कार्बन संचिती बढाए बापत नेपालले बापतको रकम प्राप्त गर्न लागेको हो कार्बन डाइअक्साइड बिक्रीबाट आएको रकम वन संरक्षणमा योगदान पुर्याएका संस्थामै खर्च हुने केन्द्रका प्रमुख एवं महासचिव केन्द्रका प्रमुख एवं सहसचिव बुद्धिसागर पौडेलले बताउनु भएको छ अस्सी प्रतिशत रकम फिल्डमै खर्च गर्नुपर्ने नीतिगत व्यवस्थाअनुसार त्यो रकम सामुदायिक र साझेदारी वनमै जान्छ उहाँले भन्नुभयो स्वास्थ्य मन्त्रालयले मास्क सेनिटाइजर क्लोरिन लगायतका लगा स्वास्थ्य सामग्री बजार मूल्य भन्दा झण्डै चार गुणा महँगोमा खरिद गरेको पाइएको छ बजारमा प्रति प्रतिथान चार रुपियाँमा पाइने मास्क सात रूपियाँ पाँच लिटरलाई आठ सय पचासदेखि नौ सय रुपियाँ पर्ने फ्लोरोना सेनिटाइजर तीन हजार पाँच सय त्यसै गरी पाँच सयदेखि सात सय रुपियाँ पर्ने क्लोरिन दुई हजार पाँच सय रुपियाँमा स्वास्थ्य मन्त्रालयले खरिद गरेको पाइएको हो बजारमा सस्तोमा सहजै पाइने बेला गएको माघ बाइसमा स्वास्थ्य सामग्री मन्त्रालयले किनेको हो मन्त्रालयले माघ बाइसमा मुक्तिनाथ मेडिको फार्मासँग तीस हजार थान मास्क दुई हजार पाँच सय जोड़ ग्लोभ्स पाँच लिटरको पैंतिस हजार सेनिटाइजर र पाँच लिटरकै तीस हजार क्लोरिन खरीद गरेको थियो ती सामानको बजार मूल्य भने त्यति बेला रहेले उस्तै रहेको मेडिकल सप्लाईयसहरू बताउँछन् निश्चित व्यक्तिहरूले कमिसन लिएर बजार मूल्य भन्दा महँगोमा स्वास्थ्य सामग्री खरिद गरेको हुन सक्ने स्वास्थ्य मन्त्रालयका कर्मचारीहरूले बताएका छन् यस्तै स्वास्थ्य मन्त्रालयको प्रशासन दुई वर्षदेखि गैर स्वास्थ्य समूहका सचिवको नेतृत्वमा छ अठाइस असोज दुई सालमा डाक्टर दु पुष्पा चौधरीको सरुवापछि प्रशासन क्षेत्रका सचिवले स्वास्थ्य मन्त्रालय चलाउँदै आएका छन् स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ समेतबाट एकजनालाई सचिव बनाउने प्रावधान छ अहिले मन्त्रालयमा तीनजना प्रमुख विशेषज्ञ छन् उनीहरू मध्येबाट सचिव बनाउने सुविधा र प्रावधान हुँदा हुँदै सरकारले दुई वर्षमा छजना सचिवलाई लिएर आएको छ यस्तै सरकारले कोरोना विरूद्धको भ्याक्सिन भण्डारण गर्न देशका विभिन्न ठाउँमा भण्डारण गृह निर्माण गर्ने भएको छ कोरोना विरूद्धको खोप नेपालमा लगाउन शुरू गरेसँगै सरकारले त्यसका लागि व्यवस्थित भण्डारण गृह निर्माणको काम थालेको हो कोरोना महामारीका कारण प्रमुख साना लगानीमा सञ्चालन भएको झण्डै एक हजार निजी विद्यालय बन्द हुने अवस्थामा पुगेका छन् महामारी बीच बन्द भएका विद्यालय पुनः खुल्दा अति न्यून संख्यामा विद्यार्थी भर्ना भएपछि यो स्थिति आएको सञ्चालकहरूले बताएका छन् उचित नीति लिएर बन्द हुन नदिन सरकारवालाले शिक्षा मन्त्रालयको ध्यानकर्ष समेत गराएका छन् निजी विद्यालय किनबेचको चलखेल समेत रोक्न शिक्षा व्यवसायीको माग छ कोरोनाका कारण झण्डै एक वर्ष सहरी क्षेत्रका निजी विद्यालय बन्द रहे ठूला लगानीका विद्यालयले भने अनलाइन कक्षा सञ्चालन गरेका थिए परिस्थिति सहज हुँदै गएपछि मंशी यता विद्यालय खुलेका छन् सहरका सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या बढेका छन् भने तिनमा बोर्डिङ स्कुल छाडेर भर्ना हुने अधिक धेरैको विद्यालयका प्रधानले बताएका छन् निजी विद्यालयमा भर्ना निजी विद्यालयमा भने फागुन पहिलो हप्तासम्म विद्यार्थी भर्ना सङ्ख्या एकिन हुन सकेको छैन निजी तथा आवश्यक विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका अध्यक्ष टीकाराम पुरीले देशभरका निजी विद्यालय मध्ये दे, पाँचदेखि दस प्रतिशत बन्द हुने स्थितिमा पुगेको बताउनु भयो प्याप्सनले बन्द हुने स्थितिमा रहेका विद्यालयको लगत सङ्कलन सुरु गरेको छ काया कैरनमा घर बाहिर काम गर्न हुँदैन भन्ने मान्यता तोड्दै व्यापार व्यवसायमा जमिरहेका रौतहडका महिलाको भोगाई र अनुभव समेटिएको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ काया कैरनमा यतिन्जेल हामीले नेकपाको विवाद टुंगेपछि मात्रै सत्ता समीकरणबारे काँग्रेसले निर्णय गर्ने कार्बन डाइअक्साइड बेच्न विश्व ब्याङ्कसंग सम्झौता स्वास्थ्य सामग्री बजार मूल्यभन्दा चार गुणा महँगोमा खरिद कोरोनाका कारण एक निजी विद्यालय संकटमा लगायतका खबर प्रस्तुत गर्यो अब बाँकी प्रसङ्ग अझै पनि तराईका धेरै महिलालाई घर व्यवहार र खेतीपातीबाट बाहिर निस्कन मुस्किल छ महिलाले पुरुषको अगाडि बोलेको हिँडेको त्यही समाजलाई मन पर्दैन तर समाजको त्यो मान्यतालाई तोड्दै रौतहटका महिलाहरू आफै व्यापार व्यवसाय गर्दै जीविकोपार्जन गरिरहेका छन् महिला, गर महिला एक्लैले पनि छोराछोरीको पढाइ खर्चदेखि लिएर घर खर्च आफै चलाइरहेका छन् इन्द्रसरा खड्काको रिपोर्ट छ महिना अघिसम्म रौतहटको स्नाथ नगरपालिका चार औरैयाकी शैलदेवीको दैनिकी खेतबारी र घरभित्रको काम गर्दै बित्थ्यो आफूलाई खर्च चाहिँ छोराछोरीलाई कापी कलम पर्दा श्रीमानसँग पैसा माग्नु पर्थ्यो जब शैलदेवीलाई महिलाले पनि पैसा कमाउन सक्छन् भन्ने थाहा भयो

गेली गेली चैनपुर से करू इतना लिए बेचली शैल शैलदेवी पसलमा बस्ने मात्र होइन पसलमा चाहिने सामान पनि आफै ल्याउनु ल्याउनुहुन्छ उहाँको काममा कहिलेकाहीँ श्रीमानले पनि दिनु हुन्छ शैल देवी का श्रीमान पनि तरकारी बेच्नु बेच्नुहुन्छ उहाँका छोरा छोरी छन् छोरा छोराछोरी बोर्डिङमा पढ्छन् पसलबाट आएको पैसा छोरा छोरी पढाउन मात्र होइन बचत पनि गर्नुहुन्छ उहाँ हजार रुपियाँको बिका जाले हजार पाँच सौको बिकाइयो जाले कवि दुइ हजारको बिका जाले ओमेसे बेचुचके अपन राखली त फेरि आठ सय रुपियाँको खाता उता खोलले बच्चा अथि कल के काै नहुन ऊ लागि खोल उलक धे अब यो सबैले शैलदेवीसँग कुराकानी गरिरहँदा उहाँका श्रीमान पनि छेउमै हुनुहुन्थ्यो पहिले श्रीमतीलाई व्यवसाय सुरु गर्न नदिने उहाँलाई हामीले सोध्ययौं अहिले श्रीमतीले व्यवसाय सुरु गर्दा कस्तो लागेको छ लागल लागल चल मतलब अपन रहे सब छैलदेवीको पसलसँगै पिङ्की कुमारी गुप्ताको किराना पसल पनि छ पिङ्की शैलदेवीकी देउडानी हुनुहुन्छ जेठानीको व्यापार राम्रो चलेको देख्दा पिङ्कीलाई पनि व्यवसाय गर्ने रहर लाग्यो गएको असोज महिनामा पिंकीले आफ्नै घरको अगाडि किराना पसल थाप्नु भयो अरूको काम गर्नुभन्दा सानै भए पनि आफ्नो व्यापार गर्दा फाइदा हुन्छ भन्नुहुन्छ पिङ्की अपन दौडी दोकान गरम त मेसे दु पैसा आवत आउँदै लैका सा घर खर्च चलि ती दोस्रोमा त किने त अपन मेसे दौडी दोकान देख रुपैया 24 घण्टा अपना हात के त परेसम्म गार्जियनसे यही लौरी दोकान अपने जाले सौदा उदा लिएर अहिले त बिकाले घर अपन अब मांग के पैसा शैलदेवी र पिङ्की जस्तै रौतहटकै मथियाकी रुबी गुप्ताले पनि खाजा पसल सुरु भएको छ उहाँ समोसा पकौडा लगायतका खानेकुरा बनाएर बेच्नुहुन्छ डेढ वर्ष अघि चिया पसल खोल्नुभएकी रुबीले व्यापारबाट फाइदा हुने देखेपछि खाजा पसल खोल्नु भएको हो चिया पसल र खाजा पसलबाट उहाँले छोराछोरीको खर्च चलाएर बचत गर्नुहुन्छ स्नाथ नगरपालिकाको औरैयाका मुस्लिम समुदायका चौध जना महिलाहरू सामूहिक तरकारी खेती गरिरहेका छन् बिघा जग्गा लिजमा लिएर व्यवसाय सुरु गरेका महिलाहरूले अहिले तरकारीका बेड्ना राखेका छन् सामूहिक तरकारी खेती कसरी सुरु भयो त मोमिना खातुन जी समूह बनाइलीन समूह विगरपालिकामा कलिम महिला सकेन बैठक काम धन्धा पुरुष कमाइ त खर्च से हमनी के कुछ मदद उसे से हमनी के खेती बाड़ी करम कृषि खेती करम से मिल के था हमनी के आमदनी आई था, हमनी के पुरुष एगो कमाई बची तो कुछ आगे बढ़म बाल बच्चा के हमनी के खेत में कमाएम तो खर्चा करम घर खर्चा चली महिला र बालिकामाथि हुने हिंसा अन्त्य गर्ने अभियान अन्तर्गत रौतहटको परोहा नगरपालिका र स्नाथ नगरपालिकाका छ्यासठी महिलाले व्यवसाय सम्बन्धी सिप सिकेर व्यवसाय शुरू गरिसकेका छन् तालिमसँगै प्रति व्यक्ति पाँच हजार रूपियाँ सहयोग पाएपछि महिलाहरूले बाख्रा पालन कुखुरा पालन तरकारी खेती सिलाई कटाई लगायतका व्यवसाय शुरू गरेका छन् यसबाट महिलाको आर्थिक सामाजिक अवस्थामा परिवर्तन ल्याएको छ व्यापार व्यवसाय गर्न थालेपछि रौतहटका महिलामा आएको बारेको विस्तृत जानकारी आज बेलुकी छ बजेर तीस मिनटमा प्रसारण हुने कार्यक्रम खुल्ला धरती खुल्ला आकाशमा सुन्न हुनुहुन्छ काया कैरन हामीसँग मेरो पनि भन्नु छ सँगै कार्टुन पनि बाँकी नै छ सी धाकुरा प्रष्ट विचार काठमाण्डुमा नब्बे मेगा हर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कहिरानमा तपाईंलाई फेरि स्वागत छ अब बाँकी खबर सरकारले गुगल प्लस कोडलाई आधिकारिक ठेगानाको मान्यता दिएको छ यो व्यवस्थासँगै जुनसुकै व्यक्तिले पनि आफ्नो घर वा कार्यालयको ठेगाना प्लस कोड निर्माण गरी चिठीपत्र आदान प्रदानका लागि प्रयोग गर्न सक्ने भएका छन् हुलाक मार्फत चिठीपत्र पाउन वा पठाउन ठेगानाका लागि लामो विवरण लेख्नुपर्ने झन्झट पनि यसले हटाउने भएको छ सा। अक्षांश र देशान्तरमा आधारित कोड अक्षर र अङ्क मिलेर बनेको सरकारले जनाएको छ अहिलेको राजनैतिक अस्थिरताका बारेमा दिलीप रिजाल भन्नुहुन्छ देशमा पाँच वर्षसम्म त स्थायी सरकार होस् अनि पो विकासको आशा गर्न सकिन्छ यस्तो कुरा हाम्रा नेताले कहिले बुझ्ने केदार भण्डारीको विचारमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति र प्रधानमन्त्री बनाउने व्यवस्था बनाउन पाए थियो कि पढ़ेका समाज सुधार र राष्ट्रिय विकास योजनामा विद्यावारिधि गरेका सक्षम र योग्य व्यक्तिलाई प्रधानमन्त्री बनाउन पाए देशले फड्को मार्ला कि उद्धव राउत भन्नुहुन्छ पछिल्लो राजनीतिक घटनाक्रम र सत्ता समीकरणको अभ्यास नितान्त गलत नै हो र गलत साबित हुनेछ अझै पनि व्यक्तिगत स्वार्थमा लिप्त भएर लाग्नेहरूको पछि हामी लागिरहन्छौं भने त के गर्न सकिन्छ र सर्वोच्चले गरेको असल निर्णयमा कुनै नेताको गलत छाया नपरोस् लोकतन्त्रको जय होस् खत्री युजूले लेख्नु भएको छ एउटै पार्टीको बहुमत र समग्रमा दुई तिहाईको बहुमतले पनि नचलेको सरकार अब भागबण्डमा कति दिन टिक्ने होला देश त कहिल्यै नबन्ने भयो अनि आइपिओको नतिजा तीन ठाउँबाट मात्रै हेर्न मिल्ने खबरमा प्रविण केसी लेख्नुहुन्छ मेरो शेयरमा नसजिलोसँग आइपिओ हेर्न मिल्छ न त नतिजा नै हेर्न सकिन्छ लाखौं नागरिकको चासो रहने यस्ता वेबसाइट र मोबाइल एप त कम्तीमा भरपर्दो बनाउनु पर्यो नि विचारका लागि तपाईँलाई धन्यवाद मेरो पनि भन्नु छ मेरो पनि भन्नु छ प्रस्तुत गर्दै साथी राधा ढुङ्गाना काया अब विदेशका खबर चीनले आठ वर्षको अवधिमा सिंगो देश नै गरिबी मुक्त भएको घोषणा गरेको छ राजधानी बेजिङमा रहेको ग्रेट हल अफ दी पीपल्समा आयोजित सभामार्फत राष्ट्रपति श्री जिनफिङले चिनिया विशेषतायुक्त मापदण्ड बमोजिम अब चीन चरम गरिबीबाट मुक्त भएको घोषणा गर्नुभएको हो सत्तासीन भएपछि राष्ट्रपति श्रीले सन् दुई हजार बाह्रदेखि नै गरिबी निवारणको लक्ष्यलाई आफ्नो कार्यकाल को सबैभन्दा प्रमुख एजेण्डा बनाउँदै भएको थियो आफ्नो प्रतिबद्धता अनुसार उहाँले गरिबीग्रस्त क्षेत्रहरूमा स्थलगत भ्रमण गरेर स्वयं नीति निर्माणमा साथ दिनुभएको थियो दक्षिण दक्षिण कोरियाले आजदेखि कोभिड नाइन्टिन विरुद्धको खोप अभियान सुरु गर्ने भएको छ पहिलो चरण अन्तर्गत दस लाख मात्रा खोप लाग के दिन लागि कोरियाली रोग नियन्त्रण तथा रोकथाम केन्द्र केसिडिसीले जनाएको छ चार दिनसम्म चल्ने यो अभियानमा देशैभरका पैँसठी वर्षभन्दा कम उमेर समूहका दुई लाख उनानब्बे हजार स्वास्थ्य कर्मी र कोभिड नाइन्टिन सङ्क्रमित सामेल हुनेछन् यसका लागि उन्नाइस सय भन्दा धेरै खोप केन्द्र तोकिएको छ स्थानीय कम्पनी एसके बायो साइन्सले अस्ट्राजेनेकासँगको सहकारीमा कोरियामै उत्पादन गरिरहेको खोप्ने प्रयोगमा ल्याउन लागेको हो अब खेल खबर सैद स्मारक वि डिभिजन लिग फुटबलमा आज पनि दुई खेल हुँदैछन् साधो बाटो युथ क्लब र खुमल्टार युथ बीचको खेल दिउँसो सवा बाह्र बजे हुनेछ यस्तै मध्यपुर युथ एसोसिएसन र टुसाल क्लब बीचको खेल दिउँसो साढे तीन बजे हुँदैछ दुवै खेल एम्फा कम्प्लेक्समा हुनेछ हिजो भएको खेलमा बोयज युनियन र रानी पोखरी क टिम आरसिटी विजयी भएका थिए फुटबल केयरको प्रसङ्गमा युरोपा लिग फुटबलमा आरसनले बेनिफिकालाई पराजित गरेको छ गैराती भएको खेलमा लिगको समूहको बीको शीर्ष स्थानमा रहेको आरसनलले बेनिफिकालाई तीन दुई गोल अन्तरले पराजित गरेको हो यस्तै समूह शीर्ष स्थानमा रहेको बयरलीबार कुशेनले यङ बोइजसँग दुई शून्य गोल अन्तरले पराजित भएको छ <्याँग> काया अब उखानको पालोले नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक स्वास्थ्य सामग्री बजार मूल्य भन्दा चार गुणा महँगोमा खरिद कोरोनाका कारण बन्द हुने अवस्थामा पुगेका निजी विद्यालयको लगत संकलन सुरु कार्बन डाइअक्साइड बेच्न विश्व बैङ्कसँग सम्झौता नेपालले नब्बे लाख टन कार्बन डाइअक्साइडको झन्डै पाँच अर्ब रुपियाँ पाउने महिलाले घर बाहिर काम गर्नु हुँदैन भन्ने मान्यता तोड्दै रोतहटका महिला व्यापार व्यवसायबाट छोराछोरीको पढाइदेखि घर खर्च समेत आफै जुटाउँदै चीन गरिबी मुक्त देश घोषणा दस करोड नागरिकलाई गरिबीको चपेटाबाट हटाएको दावी र युरोपा लिग फुटबलमा आर्सनलद्वारा बेनफिका पराजित अब कार्टुन आज हामीले गजब सभा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौ प्रतिनिधि सभा पुनर्स्थापित हुने निर्णयसँगै नयाँ सरकार गठनमा नेताहरूको दौड़धुप छ अहिले कुन पार्टीसँग र कुन नेतासँग मिल्दा आफूलाई फाइदा हुन्छ भन्ने ध्यानमा नेकपाको दुवै समूह लागि परेका छन् आजको कार्टुन यही विषयसँग सम्बन्धित छ यहाँ एकजना नेता सभा सम्मेलनमा सम्बोधन गर्न खोज्दैछन् यत्तिकैमा उनलाई सहयोगीले पछाडिबाट तान्दै भन्दैछन् एजेन्डा फेरियो अब जनतामा जाने क्या? जाने होइन नेतामा नेतामा हो आजको सकिएको छ कायाकैरनबाट सा काया प्राविधिक साथी संघर्षविष्टसँगै सा टेकमान साकिएर दिपाति मल सिन्हाविदा माग्छौ कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन् कोरोनाबाट बस्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौ नमस्कार